जय श्री हरि। भोलि सोमबारे औँसी पर्न गएको छ। हेर्नुस् त, गाई तिहारको दिनमा कार्तिक महिनामा सोमबारे औँसी प्राप्त हुनु अत्यन्त दुर्लभ योग हो। त्यसै कारणले गर्दा हामीले केही यस्ता कर्महरू गरौँ जसमध्ये हजुरहरूले बुझ्न सक्नुहोस् भनेर म चार कर्महरू बताउन गइराखेको छु र हामीले अन्जानमा पनि गर्न नहुने तीन कर्महरूको विषयमा पनि हजुरहरूलाई जानकारी दिनका लागि उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई दीपावलीको अनन्त शुभकामनाका साथमा स्वागत गर्न चाहन्छु। अब भोलि भनेपछि बुझिहाल्नु होला, विक्रम सम्बत 2080 साल कार्तिकको 27 गते सोमबारको पावन दिन, अङ्ग्रेजी सम्वत 2023 नोभेम्बर 13 दिनमा हामीले सोमबारे औँसी मनाउन गइराखेका छौँ। कारण के त भन्दाखेरि, यस दिनका दिनमा उदयकालमा अर्थात् सूर्योदय भएको बेलामा औँसी तिथि हुनुहुन्छ, दिउँसो 2:41 त्यसै कारणले गर्दा हलो बार्ने दर्श श्राद्ध जसको औँसीको श्राद्ध पर्ने गर्दछ उहाँहरूले यसै दिनका दिनमा श्राद्धाधिक कर्महरू गर्नुपर्दछ। सोमबारका दिनमा औँसी तिथि पर्नु अत्यन्त फलदायी भनेर शास्त्रमा बताइएको छ। यस दिनका दिनमा गरिएका समस्त कर्महरूले कोटि गुणा फल प्रदान गर्दछन् अन्य समयभन्दा भनेर भनेको छ। पितृहरूको प्रिय दिन हो यो औँसीको तिथि, त्यसमाथि पनि अझै यो कार्तिक महिनामा प्राप्त भएको छ। त्यसै कारणले गर्दा अत्यन्त दुर्लभ यो योगको दिनमा हामीले गर्नुपर्ने पहिलो कर्म के छ भने, कार्तिक महिनामा नबोलिकन नहुनुको त ठुलो महिमा छ। अन्य दिन भ्याइयो भ्याइएन, अझै सोमबारको दिनमा त नबोलिकन नहुने कुनै पनि महिनामा परे पनि हो। त्यसै कारणले गर्दा यस दिनका दिनमा नबोलिकन हजुरहरूले स्नान गर्नुहोला बिहानै उठेर। होइन, मैले भिडियो अलि ढिलो राखेँ किनकि धेरै भिडियोहरू हजुरहरूको लागि प्रस्तुत गर्दा गर्दै मैले अलिकति समय पाइनँ र यो ढिलो प्रस्तुत भयो, तर पनि हेरिसक्नु भएको छ, हजुरले बोल्नु भएको छ झुक्किएर भने पनि, यस दिनका दिनमा स्नान गर्नुहोला। स्नान गर्दाखेरि नजिकको ताल तलाई आदिमा जानु उत्तम हुन्छ, नत्र भने घरमै जौ तिल मिसाएर गङ्गाजल मिसाएर, होइन, यो कार्तिकमा कार्तिक स्नानको फल प्राप्ति होस्, सोमबार औँसीको फल प्राप्ति होस् भनेर स्नान गरेर यस दिनका दिनमा शुद्ध पवित्र वस्त्रहरू धारण गर्नु, यो हामीले स्नान आदि कर्म मौनीभूत, होइन, मौनी स्नान गर्नु, नबोलिकन स्नान गर्नु, यो पहिलो कर्म रहेको छ। यसै गरी दोस्रो कर्म रहेको छ, यस दिनका दिनमा गाई तिहार परेको छ। त्यसै कारणले गर्दा हामीले कुनै पनि स्थानमा गएर गौमाताको दर्शन गर्ने, गौमाताका अङ्ग अङ्गमा देवताको बास हुन्छ, त्यसै कारणले गर्दा उहाँको अङ्ग अङ्गमा देवताहरूको बास हुने भएको हामीले पूजा गर्ने, गौमातालाई यस दिनका दिनमा माला लगाइदिने, टिका लगाइदिने गर्ने। अब गौमाता र पितृहरूको प्रत्यक्ष सम्बन्ध छ। हामीले पिण्ड बनाएका छौँ, होइन, पिण्ड पूजा गरिसकेपछि, पिण्ड दान गरिसकेपछि गाईलाई खुवाउनाले पितृहरू तृप्त हुन्छन् भनेको छ। हेर्नुहोस् त, सोमबारे औँसीका दिनमा, गाई तिहारका दिनमा हामीलाई यस्तो दिन प्राप्त भएको छ। त्यसै कारणले गर्दा गाईलाई स्वस्थ हुने घाँस पराल अन्न, होइन, दाना जे हुन्छ यस दिनका दिनमा खुवाउने, होइन, त्यहाँ गाई पालकको आज्ञा लिएर थोरै भए पनि नुन चटाउने गाईलाई, यो कर्म गर्नाले पितृहरू स्वयं गौमाता अत्यन्त प्रसन्न हुनुहुन्छ र हामीलाई जो नरकमा वैतरणी नदी, होइन, पिप बिष्ट आदिको नदी भनिन्छ, त्यो नदीमा पर्न नपरोस्, त्यो नदीबाट तार दिन समर्थ हुनुहुन्छ गौमाता भनेको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा गौको सेवा दर्शन पूजन गर्नाले जीवलाई वैतरणी तर्नका लागि कुनै असहज हुँदैन, वैतरणीमा पर्नु पर्दैन भनेर भनेको छ। यस कारणले गर्दा गौमाताको यस दिनका दिनमा सेवा गर्नुपर्दछ र यस दिनका दिनमा पितृहरूका नाममा अझै गौशालाको समीपमा कुनै पनि स्थानहरूमा घरमै पनि जानिन्छ भने, आफैले नत्र भने एकजना ब्राह्मणको सहायता लिएर भए पनि पितृहरूका नाममा तर्पण गरिदिनु अत्यन्त राम्रो हुन्छ। हेर्नुहोस्, त्यसै कारणले गर्दा जानिएन भने एउटा काँसको अङ्खरामा जल भरेर तिल राखेर पितृहरूको स्थानमा अझै दक्षिण दिशातर्फ फर्केर यसरी हामीले अर्पण गरिदिनाले पनि पितृहरू तृप्त हुन्छन् भनेको छ। पितृहरूका नाममा तर्पण गरिदिनु, नारीहरूले, बुहारीहरूले, होइन, छोरीहरूले पितृका नाममा काँसको अङ्खरामा जल भरेर यस दिनका दिनमा पितृ स्थानमा राखिदिनु र आफ्ना दिवंगत हुनुभएका मातापिता सासू ससुराका नाममा बत्ती हामीले चाहिँ पितृ स्थानमा बालिदिनु पर्दछ। यो दोस्रो कर्म यस दिनका दिनमा हजुरहरूले गर्नुहोला। अब तेस्रो कर्म रहेको छ यस दिनका दिनमा, होइन, दान गर्ने भनेको छ। कार्तिक महिनामा दानको ठुलो महिमा छ, कार्तिक महात्म्यमा वर्णन गरिएको छ। त्यसमाथि यो सोमबारे औँसी हामीलाई प्राप्त भएको छ, यसले हामीलाई करोडौँ गुणा फल प्रदान गरेको छ।
त्यसै कारण देउसी भैलो खेल्ने त्यसै गरी अनाथ असहाय र सद्ब्राह्मणका हातमा हामीले यस दिनका दिनमा सङ्कल्पपूर्वक एक रुपियाँ भए पनि दान गर्न सक्यौँ भने हामीलाई अनन्त गुणाको फल प्राप्ति हुने गर्दछ। यथायोग्य यथासम्भव हजुरहरूले गर्ने प्रयत्न यस दिनका दिनमा गर्नुहोला। यस दिनका दिनमा हजुरले बिहानको समयमा होइन चामल तरकारी बनाएको सिधा सिधा दान भनिन्छ, त्यो सङ्कल्प गरेर सद्ब्राह्मणको हातमा दान गरिदिनु अत्यन्त उत्तम हुने गर्दछ। बुहारीहरूले छोराहरूले यस्ता कर्महरू गरिदिनु, तर विवाहिता छोरीले गर्ने माइतमा दाजुभाइ हुँदाहुँदै हजुरहरूले सिधा दान चाहिँ नगरिदिनु होला मैले सधैँ भन्ने गर्छु, यसले पितृलाई भार हुने गर्दछ। तर छोरीले अनाथ असहाय गुरुकुलहरूमा आफ्ना मातापिताका नाममा होइन भोजन गराइदिने त्यसै गरी आएर वस्त्र आदि दान गरिदिने यस्ता कर्म चाहिँ गर्न सकिन्छ। हजुरहरूले यस्ता कर्महरू यस दिनका दिनमा गरिदिनु होला। यो तेस्रो कर्म मैले हजुरहरूलाई बताएँ। यसै गरी चौथो कर्म रहेको छ, यो कार्तिक महिनामा दीपदानको ठुलो महिमा छ हेर्नुहोस्। त्यसै कारण गर्दा बत्ती हामीले बाल्ने गरिन्छ यस दिनका दिनमा। अरू दिन भ्याइयो भ्याइएन पितृका नाममा बत्ती बालिदिनु होला। एउटा बत्ती तिन सुते वा सात सुते बत्तीले युक्त भएको बत्ती दक्षिणतर्फ ज्वाला बल्ने गरेर दक्षिण दिशातर्फ ज्वाला बल्ने गरेर राखेर हामीले थोरै चामलको आसन दिएर त्यो बत्ती हामीले प्रज्वलन गर्नु र आफ्नो नाम र गोत्र बोलेर हाम्रा समस्त पितृहरूलाई यो बत्ती यो दीपदान गर्दछु भनेर जल छोडिदिनु र त्यसमा घुमाइदिनु। पितृहरूलाई सम्झेर प्रार्थना गर्नु बिहानको समयमा साँझको समयमा हामीले यस दिनका दिनमा गर्नुपर्दछ। दीपदान गर्नाले पितृहरूले उज्यालो प्राप्ति गरेर न कतै अगतिमा परेका छन् भने पनि स्वर्गलाई प्राप्ति गर्छन् भनेको छ। सोमबारको दिनमा प्राप्त भयो, कार्तिक महिनामा यसै त गर्ने हो, अझै सोमबार औँसी प्राप्त भएको छ। त्यसै कारण यो अवसर नगुमाउनु होला। मैले ढिलो भए पनि हजुरहरूका लागि यो भिडियो प्रस्तुत गर्नुको मुख्य कारण के छ भने हजुरहरूले गर्नुहोस् र हजुरहरूलाई फल प्राप्त होस्। यो अत्यन्त दुर्लभ अवसर हामीलाई प्राप्त भएको छ, यसरी गरेर अगाडि बढ्नुहोला। यसै गरी यस दिनका दिनमा हामीले गर्न नहुने तीन कर्मको विषयमा बताउँछु। हामीले यस दिनका दिनमा ब्रह्मचर्यको यथायोग्य पालन गर्नुपर्दछ होइन। औँसी एकादशी द्वादशी यस्ता दिनहरूमा चाहिँ हामीले फ्यामिली प्लानिङ गर्ने आदि कर्महरू नगर्नुहोला। यसले गर्दा पितृहरू रुष्ट हुन्छन्, महालक्ष्मी पनि रुष्ट हुनुहुन्छ। यस कुरालाई अत्यन्त ख्याल गर्नुहोला। यो सोमबार औँसीका दिनमा मारकाट गर्ने माछा मासु जस्ता चिजहरू खाने हामीले कर्म नगरेको असाध्यै राम्रो हो हेर्नुहोस्। त्यसै कारणले गर्दा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। यसै गरी यस दिनका दिनमा हामीले घरमा कोही माग्न आएका छन्, कोही केही आएका छन्, कोही आएका छन् भने एक गिलास पानी भए पनि पिलाएर पठाउने, कसैलाई गाली नगर्ने, किनकि पितृ रूपमा यस दिनका दिनमा पाल्ने गर्नुहुन्छ भनेको छ। त्यसै कारण पितृदोष नलागोस्, पितृहरू प्रसन्न हुन् भन्नका लागि केही न केही खुवाएर हामीले पठाउनु पर्दछ। र घरमा रहनुभएका वृद्ध मातापिता वृद्धजनहरू अग्रजनहरूको सम्मान गर्ने उहाँहरूलाई यथायोग्य सेवा गर्ने सम्मान गर्ने कर्म यस दिनका दिनमा गर्नुपर्दछ। अपमान हामीले कसैको पनि कहिले पनि गर्नु हुँदैन। विशेष यस दिनका दिनमा हामीले वृद्ध माग्ने जोगी महात्माहरू कसैको पनि सद्ब्राह्मणहरूको झुकिएर पनि उहाँमाथि क्रोध गर्ने उहाँहरूका कुरा काट्ने यस्ता कर्म हामीले गर्नाले पितृदोषको भागी भएर आगामी सन्तति जन्मन्छन् भनेको छ। यस कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। र मैले अन्तिममा जोड्न चाहन्छु, मिल्यो भने मैले विस्तृत भिडियो हजुरहरूका लागि प्रस्तुत गर्नेछु, नत्र भने यही जानकारीलाई हजुरहरूले जानकारी मान्नुहोला। कार्तिकको 28 गते मङ्गलबारको दिनमा हामीले गोवर्धन पूजा गर्न गइराखेका छौँ। आफ्नो गौशालामा पर्वत बनाएर पहाड जस्तो बनाएर त्यसलाई श्रृङ्गार गरेर दियो गणेश कलशको पूजा गरेर गोवर्धन पर्वत जो भगवान् श्रीकृष्णले धारण गर्नुभएको थियो त्यस पर्वतले हाम्रो समस्त गोको वर्धन गरोस्। गो भनेको इन्द्रिय पनि हो, हाम्रा इन्द्रियहरूले सचिताउन् होइन, यसको वृद्धि होस्, यसमा सद्भावनाको वृद्धि होस् भन्ने भावना पनि हुन्छ गोवर्धनको पूजा गर्नु। त्यसै गरी यस दिनका दिनमा बलिराजाको पनि पूजा गर्नु भनेर भनेको छ। बलिराजा जो भगवान् विष्णुका भक्त हुनुहुन्छ, जसले तीन पाउ जमिनको रूपमा सारा ब्रह्माण्ड भगवान् नारायणका लागि दान गर्नुभएको थियो, यस्ता बलिराजाको औँसीका दिनमा प्रतिपदाका दिनमा र भाइटिकाका दिनमा गएर तिन दिन चाहिँ पृथ्वीमा राज्य हुने गर्दछ भनेको छ। त्यसै कारणले गर्दा बलिराजाको पनि सेवा पूजा आराधना हामीले यथायोग्य यथासम्भव गर्नुपर्दछ, सेवा गर्ने प्रयत्न गर्नुहोला। र यस दिनका दिनमा गोरु पूजा पनि छ,
होइन गोरुलाई धर्मको स्वरूप मानिएको छ। गोरुलाई पनि यसरी टिका चन्दनहरू लगाएर यस दिनका दिनमा हामीले सेवा पूजा गर्ने, माला लगाइदिने, अब घरमा भैँसी पनि छन् भने भैँसीलाई पनि टिका लगाइदिने, उनीहरूको पनि सम्मान गर्ने। हाम्रो धर्मले समस्त जीवमा ईश्वर देख्दछ र समस्त प्राणीहरूको सदैव जय चाहन्छ। सर्वे भवन्तु सुखिनः भन्छ, सबै सुखी हुन्। सबैमा के प्रा जीव जन्तु पर्दैन, पर्छन्। अहिंसा परमो धर्म भन्छ। त्यसै कारणले गर्दा समस्तको हामीले यस दिनका दिनमा सम्मान गर्ने यस्ता कर्महरू हामीले गर्नुपर्दछ र महापूजा पनि यसै दिनका दिनमा रहेको छ। आफ्नो परम्परा संस्कृति अनुसार अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने कमेन्ट बक्समा हामीलाई सोध्न सक्नुहुनेछ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोस्। त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी तपाईँहरूलाई तिहारको टिका सम्बन्धमा के कसरी गर्ने, कति बजे गर्ने त्यसको जानकारी चाँडै नै प्रस्तुत गर्नेछौँ। ओम श्री महालक्ष्मी नमः। ओम श्री हराये नमः।